सर्वोच्च अदालतको फैसलाले संवैधानिक सर्वोच्चता नै प्रमुख हो भनेर लेखिएको विषयलाई खण्डित गर्यो फैसलाले नै वास्तवमा यो चाहिँ संवैधानिक सर्वोच्चतालाई कायम गरेको छ त्यो चाहिँ अगाडिदेखिको फैसलाको स्प्रिडहरू कसैले पनि मनगणन्ते हिसाबले संविधानको व्याख्या गर्नु हुँदैन एक सय अडसट्ठीको दुई बमोजिमका सदस्यहरूले विश्वास को मत दिन सक्ने अथवा विश्वासको सहित चाहिँ प्रस्तावित मुख्यमन्त्रीले प्रस्ताव गरेको खण्डमा चाहिँ उसलाई मुख्यमन्त्रीको नियुक्ति गर्न प्रदेश प्रमुखले सक्नेछ